नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विविध गतिविधिहरू यहाँ सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामीले काठमाडौँ महानगरपालिकाको सहरी योजना आयोगले कोभिड-19 को महामारीका बीचमा पनि काठमाडौँ महानगरपालिकाका विकास निर्माण र योजनाका लागि धेरै काम गरेको छ। काठमाडौँ महानगरवासीले रोजेको अनुसारका योजना बनाउने काममा काठमाडौँ महानगरपालिकाको सहरी योजना आयोग तत्पर भइरहेको छ। काठमाडौँ महानगरपालिकाको सहरी योजना आयोगले चालु आर्थिक वर्षको अहिलेसम्म के काम गर्यो, कसरी काम गर्यो, कति सम्भावना भए कति सम्भावना भएनन्, यो विषयमा तयार पारेको रिपोर्ट प्रस्तुत गर्नेछौँ। काठमाडौँ महानगरपालिका कार्यालयले गत शैक्षिक सत्र 2077 मा महानगरपालिका क्षेत्रभित्रका सामुदायिक विद्यालयहरूमा स्थानीय भाषाको रूपमा नेपाल भाषाको पठन पाठन सुरु गर्यो। यसका साथै 1 देखि 8 कक्षासम्म स्थानीय पाठ्यक्रम समेत तयार गरिसकिएको छ। स्थानीय भाषा संरक्षणका लागि विद्यालय स्तरमा गरिएको यो अभ्यास अन्य स्थानीय तहका लागि समेत सिकाइ बनेको छ। महानगरपालिका क्षेत्रमा शिक्षा सम्बन्धमा गरिएको यो नवीन कार्यको सुरुवातका लागि सहरी योजना आयोगको सक्रियता रहेको छ। यसका लागि योजना निर्माणदेखि त्यसको कार्यान्वयनसम्मको पक्षमा आयोग जोडिएको छ। स्थानीय भाषाको प्रवर्धनकै लागि आगामी आर्थिक वर्ष 2078-79 मा 10 विभिन्न विषयमा 4-4वटा सचित्र पुस्तक प्रकाशन गरिने समेत आयोगका उपाध्यक्ष सरोज बस्नेत बताउनुहुन्छ। छिटै नै यही आर्थिक वर्षभित्र नै 4वटा करिब 10वटा विभिन्न विषयमा 4वटा किताब नेपाली भाषा, नेपाल भाषा र अङ्ग्रेजीमा, यो 3वटा भाषामा चित्र पुस्तिकाहरू हामीले निकाल्न लागेका छौँ। त्यो पनि विद्यार्थी भाइ बहिनीहरू र नेपाल भाषा सिक्न चाहने जसलाई पनि काम लाग्ने एउटा पुस्तक 4 खण्डमा निकाल्ने र प्रेसमा गइरहेछ, अन्तिम तयारी हुँदैछ। यस्तै आयोगले एसटिइएम स्टिम कार्यक्रम मार्फत महानगरपालिका क्षेत्रभित्रका विभिन्न 25वटा सामुदायिक विद्यालयहरूमा आविष्कार केन्द्र गठन गरी विज्ञान, प्रविधि, इन्जिनियरिङ, कला र गणित विषयसँग सम्बन्धित रहेर रचनात्मक र सृजनात्मक काम गर्न विद्यार्थीहरूलाई प्रोत्साहित गर्दै आएको छ। आगामी आर्थिक वर्षमा यो कार्यक्रमलाई अन्य विद्यालयमा पनि विस्तार गरिने र विद्यार्थीमाझ प्रतिस्पर्धा गराइने उपाध्यक्ष बस्नेत बताउनुहुन्छ। कार्यक्रमहरू सञ्चालन चाहिँ भएको अवस्था छ र अहिले अन्य 25वटा स्कुलबाट पनि यसको डिमान्ड आएको छ। हामी यो वर्ष 50वटा विद्यालयहरूमा सामुदायिक विद्यालयमा आविष्कार क्लब गठन गर्दैछौँ र वर्षको अन्तमा आविष्कार मेला भनेर ती विद्यार्थी भाइ बहिनीहरू बीच नै एउटा कम्पिटिसन प्रतिस्पर्धा गराउने कार्यक्रम रहेको छ। आयोगको सक्रियता महानगरको शिक्षा क्षेत्रमा मात्र होइन, भौतिक पूर्वाधार, वातावरण सुधार, नीति निर्माणमा सहजीकरण, सम्पदा संरक्षण लगायतका बृहत्तर पक्षमा रहेको छ। स्थानीय तहको निर्वाचन पश्चात महानगरपालिका कार्यालयमा नवगठित सहरी योजना आयोग हाल महानगरका हरेक विभाग र क्षेत्रमा सहयोगी र मार्गदर्शक संरचनाका रूपमा रहेको छ। महानगरपालिकाको समृद्धि एवं सन्तुलित र दिगो विकासको कार्यलाई तीव्रता दिन आवश्यक सहयोग र सहजीकरण गर्ने विशिष्टीकृत निकायका रूपमा रहेको आयोग आफ्नो उद्देश्य अनुसार नै काम गर्दै आएको छ। आयोग गठनको पहिलो वर्ष तत्काल कार्यान्वयन गर्न सकिने योजना निर्माण र तिनको कार्यान्वयनमा जोड दिएको, दोस्रो वर्षमा नीति निर्माणमा सहजीकरण गरिएको र हाल तेस्रो वर्षमा दीर्घकालीन नीति निर्माणका लागि आयोगले काम गरिरहेको उपाध्यक्ष बस्नेत बताउनुहुन्छ। हामीले के गर्यौँ भने जब हामी आयौँ, हामी पहिला त प्रोजेक्ट बेस्ड एप्रोचमा गयौँ। सुरुमा हाम्रो प्रोजेक्ट बेस्ड एप्रोच भनेको सानो प्रोजेक्टहरू जुन कम्युनिटी लेभलको सामुदायिक स्तरका साना साना प्रोजेक्टहरूमा को लाई टेक्निकल सपोर्ट दिँदै डिजाइन गर्दै त्यसलाई इम्प्लिमेन्टमा ल्याउँदै गयौँ। पहिलो हाम्रो कार्य
कालको पहिलो चरण त्यसरी गयो भने दोस्रो चरणमा अनि हामीले अलिकति पोलिसी इन्टरभेन्सनमा अलिकति पोलिसी सपोर्टमा हामी काम गर्न थाल्यौँ र तेस्रो अहिले अब यो वर्ष हामीले गरिरहेको भनेको अलिकति लङ टर्म भिजनरी प्लानमा हामी अझ अब यसपालि हामी फोकस हुन चाहन्छौँ। आयोगले भौतिक पूर्वाधारका क्षेत्रमा आर्थिक वर्ष 2077-78मा विभिन्न कार्यहरू गरेको छ। कोभिड-19 संक्रमणले निम्त्याएको प्रतिकूलताका कारण लक्ष्य अनुसार काम गर्न नसकिएको भए पनि 3 ठूला योजनाको डिजाइन सम्पन्न भएको आयोगका उपाध्यक्ष बस्नेत बताउनुहुन्छ। हामीले यस वर्ष जति कार्यक्रमहरू सोचेका थियौँ यस वर्ष गर्ने भनेर त्यो सबै कार्यक्रमहरू गर्न हामीले असमर्थ रह्यौँ हैन। कारण चाहिँ यहाँहरू सबैलाई थाहा छ हैन, एउटा कोभिड नै प्रमुख कारण रह्यो। हाम्रो पुरा फोकस चाहिँ यो कोभिडको व्यवस्थापनतिर नै धेरै ध्यान गयो। तर तथापि हामीले त्यस बीचमा पनि यो जति अप्ठ्यारा बाधा अडचनहरूको बीचमा पनि हामीले धेरैवटा कार्यहरू चाहिँ सफलतापूर्वक सञ्चालन गर्यौँ। आयोगले महानगरवासीको आर्थिक विकासका पक्षमा समेत कार्य गर्दै आएको छ। यसका लागि व्यवसाय प्रवर्धनमा सहयोगी हुने गरी केटीएम बिजनेस हबको अध्ययन पश्चात यसको सुरुवात गर्न लागि छ। यो कार्यक्रम अन्तर्गत व्यवसाय सुरुवात गर्न 20 जना उद्यमीलाई जनही 5 लाख रुपैयाँका दरले आर्थिक सहयोग दिइनेछ। काठमाडौँ बिजनेस हब भनेर त्यसको लागि पनि हामीले अध्ययनहरू गर्ने काम सबै सकेर अब लन्चिङ हुन गइरहेको छ। हामीले यसै वर्ष अब यसलाई लन्चिङ गरेर जाँदैछौँ र हाम्रो अहिलेको नीति कार्यक्रममा पनि 20 जना उद्यम गर्न चाहने युवाहरूलाई उहाँहरूको आइडिया अनुसार सेलेक्ट गरेर एउटा सिड फन्ड 5 लाख रुपियाँको सिड फन्ड दिने प्रति व्यक्ति वा समूहलाई भनेर भनेका छौँ। त्यो पनि एउटा एकदमै राम्रो चाहिँ त्यसको ब्याकग्राउन्ड चाहिँ अहिले त बन्यो यो वर्ष। त्यो पनि हामीले एउटा राम्रै कामको सुरुवात गरे जस्तो लाग्छ। महानगरको नीति निर्माणमा सहजीकरण गर्दै आएको आयोगले यहाँका विषय र वस्तुस्थिति बुझ्न पनि विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। यसै अन्तर्गत मेयर्स रिसर्च फेलोशिप कार्यक्रम सञ्चालन गरी विभिन्न 9 विषयमा 6 महिना लामो अध्ययन गरिएको र त्यो अध्ययनको निष्कर्षले नीति निर्माणमा सहजता मिल्ने बस्नेत बताउनुहुन्छ। मेयर्स रिसर्च फेलोशिप भनेर पनि सञ्चालन गर्यौँ, जसमा विभिन्न विषय 9वटा विभिन्न विषयहरूमा 6 महिना लगाएर रिसर्च गर्नुभयो र उहाँहरूलाई एउटा हामीले पनि रिसर्च ग्रान्ट पनि प्रदान गर्यौँ र त्यसले ती रिसर्चहरू सबै रिसर्चहरू खास गरिकन वातावरणको क्षेत्रमा वायु प्रदूषण, वातावरण, त्यसपछि पैदल यात्री मैत्री सहरको निर्माण, त्यसै गरिकन आएर स्टिम एडुकेसनको बारेमा, ज्येष्ठ नागरिकहरूको भूमिकाको अथवा ज्येष्ठ नागरिकको चाहिँ जीवन निर्वाहको जीवन चाहिँ लाइफस्टाइलको बारेमा स्टडीहरू गऱ्यौँ र त्यो स्टडीले एउटा राम्रो कुराहरू पनि दियो। आयोगले आगामी आर्थिक वर्ष 2078-79 मा पुस महिनामा नै महानगरको आवधिक योजना सार्वजनिक गर्ने गरी काम गर्दैछ। त्यस्तै दीर्घकालीन र महानगर क्षेत्रमा कार्यान्वयन भए पनि सिङ्गो उपत्यकालाई नै लाभ मिल्ने गरी योजना निर्माण गर्न लागेको आयोगले यसको सुरुवात समेत गरिसकेको छ। यसका लागि महानगर क्षेत्रको प्राविधिक पक्ष, पारिस्थितिक प्रणाली तथा नीति अध्ययन साथै विश्लेषणमा सहकार्य गर्ने गरी विभिन्न सम्बन्धित निकाय तथा संस्थासँग सम्झौता गरिएको छ, जस अन्तर्गत पछिल्लो समय गत असार 1 गते नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, राष्ट्रिय प्रकृति संरक्षण कोष र काठमाडौँ विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्टसँग अलग अलग सम्झौता भएको छ। नास्टसँग भएको सम्झौता अनुसार शहरी समस्याहरूको प्रविधियुक्त समाधानका लागि उपाय खोजिनेछ।
यसका लागि सहरी वस्तु तथा सेवामा देखिएका समस्याहरूको समाधानका विषय अध्ययन अनुसन्धान तथा विकास गर्न नास्टमा सहरी अनुसन्धान तथा नवप्रवर्तन केन्द्र स्थापना हुनेछ। त्यस्तै विज्ञान पार्कको स्थापना, खाद्य हरियाली सहर विकास लगायतका क्षेत्रमा दुई पक्षबीच सहकार्य हुने बस्नेतको भनाइ छ। खाद्य हरित सहर भनौँ, खाद्य हरित सहरको परिकल्पना हामीले गरेका छौँ र त्यस्तै गरिकन आएर नाससँग यो साइन्स पार्क बनाउनलाई पनि हामी सकारात्मक छौँ र त्यसमा पनि महानगरपालिकाको भूमिका रहनुपर्छ भनेका छौँ। त्यसै गरिकन अहिले जति पनि यो इनोभेसनमा रिसर्चहरू गर्ने, इनोभेसन चाहिँ साइन्ससँग रिलेटेड इनोभेसनहरूमा नाससँग सहकार्य हुनसक्छ भनेर यी तीनवटा बेसिक कुराहरूमा चाहिँ हामीले काम गरेका छौँ। यसै गरी राष्ट्रिय प्रकृति संरक्षण कोषसँग भएको सम्झौता अनुसार सहरमा नासिँदै गएको हरियाली र जैविक विविधतालाई पुनर्स्थापना गराउने गरी काम गरिनेछ। त्यस्तै विश्वविद्यालयसँग भएको सम्झौताले महानगरले निर्माण गरेका नीतिहरूको अध्ययन तथा विश्लेषण गरी आगामी नीति निर्माणमा सघाउने, शैक्षिक कार्यक्रमबाट संस्थागत विकास गर्ने काममा सहयोग मिल्ने उपाध्यक्ष बस्नेत बताउनुहुन्छ। हामीले गरेको कामहरूमा जवाफदेहिताको कुरा, ट्रान्सपेरेन्सीको कुरा हैन, हामीले गरेकाको चाहिँ नीतिहरू बनाउँदाखेरि अपनाइएका प्रोसेसहरू, त्यहाँ भएका चाहिँ कमी कमजोरीहरू, सुधार्नुपर्ने कुराहरूमा चाहिँ निरन्तर रूपमा रिसर्च गरेर त्यसलाई चाहिँ हाम्रो जुन यो सुशासनलाई चाहिँ अझ मजबुत बनाउने दिशातिर हामीलाई त्यो केही युनिभर्सिटीले, स्कुल अफ म्यानेजमेन्टले सहयोग गरेको छ। योजना निर्माण र तिनको कार्यान्वयनमा आयोगको सक्रियता रहँदै गर्दा त्यस्ता निर्माण सम्पन्न योजनाको संरक्षण र व्यवस्थापन पनि उत्तिकै जरुरी छ। महानगरको नियमित अनुगमन र स्थानीय सङ्घको सहकार्यमा मात्र त्यस्ता योजनाको संरक्षण गरी दीर्घकालीन लाभ लिन सकिने भएकाले त्यसतर्फ ध्यान दिनुपर्ने बस्नेतको धारणा छ। राम्रो चाहिँ एउटा तरिका भनेको स्थानीय समुदायलाई नै यसको जिम्मा दिनु हो रेखदेखको लागि, र त्यहाँबाट केही इन्कम पनि हुन सक्यो भने चाहिँ यसको रेगुलर मेन्टेनेन्स हुन्छ। होइन भने के हुन्छ त भन्दाखेरि भोलि पार्कमा जाँदाखेरि त्यहाँ भएका संरचनाहरू टुटिने, फुटिने, नासिने, होइन, भत्किने, भत्काइने, यी सबै कामहरू चाहिँ हुन जान्छ। त्यसले गर्दाखेरि पछि मेन्टेन नहुँदाखेरि चाहिँ अल्टिमेटली 2-4 वर्षमै खण्डहरको रूपमा परिणत हुन जाने चाहिँ एउटा जोखिम चाहिँ छ। यस्तै आयोगले महानगरपालिका कार्यालयको जनशक्ति परिचालनमा सहयोग मिल्ने गरी साथै कार्यालय बाहिर फिल्डमा खटिएका कर्मचारीको समेत अनुगमन गर्ने गरी प्राविधिक पक्षको विकास र कार्यान्वयनका लागि काम गरिरहेको छ। यसै गरी आयोग मार्फत नै इन्द्र जात्राको बृहत पक्ष समेट्दै पुस्तक प्रकाशन गरिएको छ। यस्तै सांस्कृतिक, धार्मिक, वातावरणीय लगायतका पक्षको संरक्षण र सम्वर्धनका लागि पनि आयोगले काम गरिरहेको छ। 2074 भदौ 22 गतेको नगर कार्यपालिकाको निर्णय अनुसार गठित यस आयोगले महानगरको समृद्धि तथा सन्तुलित दिगो विकासका लागि महानगरको नीति तथा योजना तयार गर्ने र त्यसको कार्यान्वयनमा सहयोग गर्दै आएको छ। नयाँ संवैधानिक व्यवस्था अनुसार स्थानीय स्तरका विकास आयोजना तथा परियोजनाहरू स्थानीय तहको अधिकार सूचीमा रहेको छ। त्यस्ता अधिकारको प्रभावकारी कार्यान्वयनका लागि यो आयोग महानगरको सारथीका रूपमा रहेको छ। दर्शकबिन, काठमाडौँ महानगरपालिका सहरी योजना आयोगले काठमाडौँ महानगरवासीहरूको चाहना अनुरूप र आवश्यकता अनुरूपका कति योजना बनाए र कति योजना सफल भए, कति कार्यान्वयनका चरणमा छन् भन्ने विषय आजको कार्यक्रममा राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रश्न लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।